हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, विभिन्न लिक्स रुमरपछि फाइनली रेडमी के 20 फ्ल्यागसिप किलर 2.0 मोबाइल चाहिँ नेपालमा लन्च हुने भयो। साथीहरू, आजको यो भिडियोमा हामीले हेर्नेछौँ कि रेडमी के 20 प्रो चाहिँ नेपालमा कहिले लन्च हुन्छ र यसको स्पेसिफिकेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ कति प्राइससम्म पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। साथीहरू, केही दिन अगाडि चाहिँ रेडमी नेपालको चाहिँ अफिसियली फेसबुक पेजमा चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ फोटो पोस्ट गरेका थिए कि के चाहिँ आउने तयारी गरिरहेको छ भनेपछि, त्यसको साथसाथ चाहिँ आज चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ फेरि अर्को एउटा पोस्टरलाई चाहिँ उनीहरूले पोस्ट गरेका छन्, जुन चाहिँ रेडमी के 20 प्रो चाहिँ हामीले चाहिँ 8 अगस्तमा देख्न सक्नेछौँ। साथीहरू, अगस्त 8 चाहिँ रेडमी के 20 प्रो चाहिँ नेपालमा लन्च हुन तयारी गरिरहेको छ। रेडमी के 20 प्रोमा चाहिँ हामीले चाहिँ 6.39 इन्चको एस अमोलेट प्लस फुल एचडी डिस्प्ले देख्न सक्नेछौँ भनेपछि स्न्यापड्र्यागन 855 यसको प्रोसेसर रहेको छ। यदि हामीले जिपियुको कुरा गर्ने भने 18640 जिपियु रहेको छ भनेपछि यो चाहिँ दुईवटा भेरिएन्समा आउने छ, जुन चाहिँ 6 GB RAM र 8 GB RAM रहेको छ भनेपछि, यसै गरी स्टोरेज चाहिँ 64/120 र 256 GBसम्मको स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने भने यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 48 MP यिनीहरूको मेन क्यामेरा रहेको छ, साथमा चाहिँ 13+ सेकेन्डरी क्यामेरा रहेको छ, थर्ड क्यामेरा चाहिँ 8 MP रहेको छ। पछाडिपट्टि हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ भने 20 MP पप अप सेल्फी क्यामेरा रहेको छ। ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4000 mAh ब्याट्रीको साथमा चाहिँ हामीले चाहिँ 27W चाहिँ क्विक चार्जलाई देख्न सक्नेछौँ। साथीहरू, हामीले सजिलो तरिकाले डुएल सिम पनि यसमा युज गर्न सक्नेछौँ, अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा अरू विभिन्न चाहिँ सेन्सरहरू पनि यसमा रहेको छ भनेपछि गेमिङको लागि चाहिँ यो मोबाइल एकदमै राम्रो छ। साथीहरू, ओभरअल यदि हामीले कुरा गर्ने हो भने रेडमी के 20 प्रो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। यदि यसको चाहिँ प्राइस पनि राम्रो तरिकाले नेपालमा लन्च भयो भने चाहिँ एकदमै राम्रो छ। हुन त साथीहरू, रेडमी के 20 प्रोको चाहिँ प्राइस इन्डिया र चाइनामा, स्पेसली चाइनामा चाहिँ एकदमै राम्रो तरिकाले उनीहरूले घटाएको छन् भनेपछि हामीलाई आशा छ कि नेपालमा पनि यो मोबाइल चाहिँ एकदमै राम्रो प्राइसमा आउनेछ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमी के 20 प्रोको चाहिँ जुन बेस्ट भेरिएन्ट छ त्यसमा चाहिँ हामीले चाहिँ 50,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। तर मलाई आशा छ कि सायद रेडमी कम्पनीले त्यो मोबाइल जुन उनीहरूको चाहिँ बेस्ट भेरिएन्ट छ 6 GB RAM 64 GB स्टोरेज मोबाइललाई चाहिँ त्योभन्दा पनि कम मूल्यमा चाहिँ नेपालमा लन्च गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोस्। रेडमी के 20 प्रोको प्राइस चाहिँ कतिसम्म भयो भने राम्रो हुन्छ। र साथीहरू, अगस्त 8 चाहिँ अर्को एउटा पनि चाहिँ एकदमै राम्रो खुसीको खबर छ, जुन चाहिँ रियलमी कम्पनीले आफ्नो 64 MP क्यामेरालाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। साथीहरू, हामीले रियलमीबाट संसारकै पहिलो 64 MP क्यामेरालाई देख्न सक्नेछौँ, त्यो पनि पछाडिपट्टि हामीले चाहिँ 4 क्यामेरा देख्न सक्नेछौँ। एक्ज्याक्टली इन डिटेलहरू के कस्ता छन्, कुन चाहिँ मोबाइल आउँछ या उनीहरूले चाहिँ क्यामेराको बारेमा मात्र उनीहरूले चाहिँ केही भन्ने हुने के सम्पूर्ण कुरो चाहिँ हामीले चाहिँ अगस्त 8 थाहा पाउन सक्नेछौँ भनेपछि अगस्त 8 नै हामीले चाहिँ नेपालमा रेडमी के 20 प्रोलाई पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह सोच्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ, टेक्नोलोजीसम्म धेरै अपडेट न्यू चाहिँ सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।